夏日限定版的告白，你总怀疑我的心里是不是为超载，脱口而出有你的话不知道是被谁教坏，在我身边你可以放心做一个小孩。फाइनली एउटा राम्रो समाचार प्राप्त भएको छ सम्पूर्ण लियो टिमको लागि चाहिँ भ्याक्सिनको व्यवस्था गरिएको छ आज चाहिँ विगतको दिनहरूमा चाहिँ हामीले निकै रिस्कीपूर्ण क्याम्पेनहरू रन गर्न पर्थ्यो र त्यसमा चाहिँ विभिन्न व्यक्तित्वहरू हामीसँग जोइन हुन पाउनुहुन्थेन किनकि एउटै ब्यारियर थियो त्यो थियो कोभिडको ब्यारियर हामीले फर्दर प्रोटोकलहरूलाई चाहिँ फलो गर्नु पर्थ्यो र आज चाहिँ भ्याक्सिन लाउने दिन आएको छ र यसको लागि म सम्पूर्ण लियो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आज हामी भ्याक्सिन लाउन जाँदैछौँ र यसको केही क्लिपहरू तपाईँलाई देखाउनेछु र के कसो छ अपडेटहरू कसरी लगाइएको छ त्यो ठाउँमा यसको चाहिँ फर्दर भिडियो तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी कहाँ छौँ नगरपालिका सिलाउन लागिरहेको छौँ सबैजना लिएर टिम पछाडि पनि छौँ हामी त्यहाँ चाहिँ हामी ठ्याक्क 12 बजे पुगेका थियौँ र हामी के सोचेर गएका थियौँ भन्दाखेरि चाहिँ ल लाइनमा बस्नुपर्नेछ अनि लाइनमा बसेर हामीले सुई लाउनेछौँ भनेर हामीले सोचेका थियौँ तर त्यहाँ पुग्दाखेरि ठ्याक्कै त्यसको उल्टी थियो के थियो भन्दाखेरि फर्स्ट कुरो सिस्टम थिएन एउटा सिस्टमेटिक वे थिएन अनि त्यसले गर्दाखेरि भिडभाड भयो र भिडभाड फेरि किन भयो भन्दाखेरि एउटा इमोसनल पार्टले जित्यो के थियो भन्दाखेरि सबैजनालाई मेरो टोलीले ल्याउन पाए हुन्थ्यो अब मेरो मान्छेहरू छुटेछन् अनि यो मान्छे छुट्यो भन्ने अनि चाहिँ गुनासो पोखिरहेका थिए र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ सिस्टम एउटा सिस्टमेटिक वे बस्न सकेन अनि हाम्रो चाहिँ फाइनल लिग कमल गेवालीले चाहिँ लिड गरेर गएका थिए अनि सबैको डकुमेन्टेसन उनले नै मिलाइदिएका थिए हामी चाहिँ छुट्टै बसिरहेका थियौँ किनकि अझ भिडभाड नहोस् भनेर र फेरि त्यही भिडभाड नहोस् भनेर पछाडि चाहिँ आइयो लास्टमा चाहिँ हाम्रै पालो आउन ढिलो भयो अनि थोरै गर्दा गर्दै चाहिँ वेट गर्दा गर्दै अब लगभग 2-3-4 टोटल त्यही 4 बजे चाहिँ हाम्रो टोटल हामीले भ्याक्सिनेसन गरेर कम्प्लिट गऱ्यौँ सबैजनाले ओके फर्दर क्लिप त तपाईँले हेर्न सक्नुहुन्छ इन्जोय गर्नुहोस् हामी अब पालोको कुराइमा छौँ यति अब 2 भइसक्यो अब यति छिटो आएको भए होइन टाइममा आएको भए दिपेन्द्र छन् म त सुशान्त छन् अहिले चाहिँ गाडो आउँदैछ वेट गरिरहेको छौँ भेरसेल हो कि होइन भेरसेल छ जहाँसम्म अनुभव भयो त खोप लगाएपछि हजुरलाई दुख्यो कि दुखेन खोप लगाउनु पाउँदा कस्तो लाग्यो हजुरलाई मैले खोप लगाएको 3-4 भइसकेको छ र यतिखेर चाहिँ मलाई शरीरमा अब केही कमजोरी चाहिँ महसुस भयो तपाईँहरू भ्याक्सिन लाउनु भएको छ कि छैन त्यो चाहिँ कमेन्ट गर्नुहोला र तपाईँहरूले तपाईँको अनुभव कस्तो छ तल कमेन्ट गर्न नभुल्नुहोला स्टे सेफ स्टे हेल्दी एन्ड थ्याङ्क यू भेरी मच